नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ली। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। पछिल्लो समय हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद, त्यसबाट फुक्न नसकेको गाँठो र त्यसलाई जोडिएका अनेक क्षेत्रहरूसँग जोडेर नेपाल कम्युनिस्ट पार्टी नेकपासँग र नेकपालाई निकटबाट बुझ्ने व्यक्तित्वहरूसँग बुझ्ने र त्यसको गाँठो फुकाउनका लागि सुझाव लिने प्रयत्न पनि गरिरहेका छौँ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपाको गत असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटीले पनि कुनै निर्णय गर्न सकेको छैन। पटक पटक स्थगित भइरहेको छ। नेताहरूका पनि नियमित जस्तो छलफल भइरहेका छन्। छलफलले पनि गाँठो फुकाउने भन्दा कस्ने काम गरिरहेको छ, जसले नेपाल कम्युनिस्ट पार्टी नेकपा एक हुन पनि नसक्ने, फुट्न पनि नसक्ने कस्तो समस्याग्रस्त पार्टी बन्यो भनेर सामाजिक सञ्जालमा पनि टिप्पणी भइरहेका छन्। के नेपाल कम्युनिस्ट पार्टी नेकपाले अब चाहिँ गाँठो फुकाउने तर्फको यात्रा आरम्भ गरेको हो, या गाँठो कसिँदै कसिँदै जाँदाखेरि उनीहरू सँगै बस्न नसक्ने परिस्थितिमा पुग्ने हुन्? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद समेत रहनुभएका नेता यज्ञराज सुनवार यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यज्ञराज। धन्यवाद। सुरुवातमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद हेर्नुहोस् है, सत्तारूढ दल छ। सत्तारूढ दल भएको कारणले गर्दाखेरि सत्ता पनि प्रभावित छ, आम नागरिकलाई पनि समस्या परिरहेको छ। तपाईँ चाहिँ आफ्ना क्षेत्रका मान्छेहरूलाई के समस्या भइरहेको छ, सरकार के गर्दैछ भन्दाखेरि होइन नेताहरू विवाद गर्दैछन् भन्नुहुन्छ कि के भनिरहनु भएको छ? पहिलो कुरा त आज तपाईँलाई म धन्यवाद दिन चाहन्छु। आज नेपाल कम्युनिस्ट पार्टीको स्थापनाकालको संस्थापक महासचिव कर्णेल पुष्पलालको स्मृति दिवसको दिन तपाईँले यहाँ आमन्त्रण गर्नुभयो। यो आज विशेष दिन हो। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँले देखेका सपनाहरू पुरा गर्नका लागि अहोरात्र क्रियाशील एउटा कार्यकर्ताको हैसियतले नेपाल कम्युनिस्ट पार्टी स्थापनामा योगदान गर्ने सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जुन बेला कठिन घडीमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, निरङ्कुशताका विरुद्धको लडाइँमा अग्रमोर्चामा रहेर जुन ढङ्गले नेपालमा कम्युनिस्ट पार्टीको एउटा चाहिँ बीजारोपण गर्नुभयो, यो यस सन्दर्भमा त्यस्तो ऐतिहासिक भूमिका खेल्ने कर्णेल पुष्पलाल श्रेष्ठको स्मृति दिवसको दिन यो कार्यक्रममा तपाईँसँग सहभागी हुन पाउँदा मलाई पनि गौरव लागेको छ। जहाँसम्म तपाईँले उठाउनु भएको कुराहरू छन्, पहिलो कुरा त म आग्रह गर्न चाहन्छु कि कर्णेल पुष्पलालसँग यो नेपाल कम्युनिस्ट पार्टी यसरी अन्याश्रित छ कि 2006 सालमा स्थापित कम्युनिस्ट पार्टीले निकै अनेकन उतार चढाव होइन घुम्ती चौतारीहरूसँग चाहिँ अगाडि बढ्दै यो ठाउँमा आइपुग्यो। अनेकौं मोड र घुम्तीहरूलाई पार गर्दै यो ठाउँमा आइपुग्यो। अर्थात् त्यति बेला पुष्पलालले भनेको एकीकृत बलियो सत्ताको नेतृत्व गर्न सक्ने, आफ्ना पार्टीका कार्यक्रम नागरिकलाई लागू गरेर चाहिँ दिन सक्ने त्यो परिकल्पना पहिलोचोटि साकार भएको हो। एकदम होइन, फुट र विभाजनको कम्युनिस्ट पार्टी स्थापना भयो, तर तपाईँले स्थापना भएको 1 दशक बित्दा नबित्दै कम्युनिस्ट पार्टी चिरा भएर लामो समय कम्युनिस्ट आन्दोलन चाहिँ फुटको शिकार बन्यो। त्यसकारणले त्यसले केवल कम्युनिस्ट पार्टीलाई मात्र आघात पारेन, त्यसले सिङ्गो चाहिँ देशको प्रजातान्त्रिक आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई, गणतान्त्रिक आन्दोलनलाई र चाहिँ समग्र आम नेपाली जनतालाई र नेपाललाई त्यसले गम्भीर असर गर्यो। यही कुराको संश्लेषण गर्दै 2074 साल चाहिँ यस्तो वर्ष बन्न पुग्यो कि तमाम यो कम्युनिस्ट आन्दोलनको चाहिँ एउटा विश्लेषण गर्दै यो चाहिँ फुट र विभाजनको चाहिँ श्रृङ्खलालाई तोड्दै नेकपाको चाहिँ यात्रामा एकीकृत आन्दोलनको सुरुवात गरियो। असोज 17 त्यस्तो दिन थियो जुन दिन चाहिँ उत्तर र दक्षिण दाबी आफूलाई गर्ने कम्युनिस्ट पार्टीहरू हामी सँगै हिँड्छौँ, हामी बिच व्यक्तित्वका विचार राख्ने शैलीका मात्रै विभेद थिए, कार्यक्रमका कुनै विभेद थिएनन्। त्यसैले हामी सँगै जान्छौँ भनेर एउटै घोषणापत्र घोषणा गरियो। होइन, कार्यनीतिको हिसाबले, कार्यक्रमको हिसाबले कतिपय सन्दर्भमा चाहिँ कतिपय अवस्थामा भिन्न भिन्न कार्यशैली, भिन्न भिन्न चाहिँ कार्यनीति लिएर अगाडि बढे पनि रणनीतिक लक्ष्य एउटै थियो, मुलुकमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने र चाहिँ एउटा चाहिँ नेपाली जनताको चाहिँ जीवनस्तर उकास्ने, समृद्धिको यात्रा अगाडि बढाउँदै समाजवाद र साम्यवाद
तर्फको यात्रामा अगाडि बढ्नुपर्दछ भन्ने एउटा मूल भावलाई नै केन्द्र भागमा राखेर तमाम खाले शोषण अन्याय अत्याचारको अन्त्य गर्ने एउटा दृढ सङ्कल्पसहित कम्युनिस्ट पार्टीहरू जन्मेका थिए, अगाडि बढेका थिए। तर यो दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू खास गरी पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रको बिचमा यो कुनै हालतमा चाहिँ नि चुनावी गठबन्धन सम्भव छैन। यो पार्टी एकताको त कुरै छोडिदिनुहोस्, चुनावी गठबन्धन सम्भव छैन पनि किन भइरहेको थियो भनेदेखि एउटा पार्टी अर्को नेपाली कांग्रेससँग सरकारमै थियो। एकदम ठुलो आशंकाको बिचमा चाहिँ नि कम्युनिस्ट पार्टीहरू चुनावी गठबन्धनमा गए, दुईटा पार्टी चुनावी तालमेलमा गए, त्यसले एउटा चाहिँ जनताको अपार समर्थन पायो। त्यसपछि एकता सम्भव छैन भन्ने कुरा भिजाइयो, त्यो चर्चा चलाइयो, चकित पार्दै दुनियाँलाई चकित पार्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ नि स्थापना भयो। कमरेड पुष्पलालको चाहिँ यो स्मृतिको दिवसको दिन मैले यही कुरा जोड्न खोजेको कुरा के हो भने हामीले निर्वाचनमा भन्यौँ, 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा भन्यौँ, प्रदेश सभाको निर्वाचनमा भन्यौँ, अर्को चुनावमा आउँदाखेरि पुच्छर झुन्डिएको कम्युनिस्ट पार्टी होइन, सिङ्गो सग्लो नेकपा लिएर आउनेछौँ। दोस्रो कुरा अनेक थरी चुनाव चिन्ह लिएर होइन, सूर्य चिन्ह एउटै चुनाव चिन्ह लिएर आउनेछौँ भनेर जनताको बिचमा प्रतिबद्धता गरेका थियौँ। त्यो प्रतिबद्धता वास्तवमा दुनियाँलाई चकित पार्दै दुनियाँले असम्भव ठानेको कम्युनिस्ट पार्टीको एकतालाई सम्भव र व्यवहारमा चाहिँ दुनियाँले असम्भव भने पनि नागरिकले सम्भव व्यवहारमा उतार्दै त्यो स्थापना भयो। जनताले सम्भव भनिदिए, भोट हालिदिए, झन्डै 2/3 बहुमत दिएका छन्। त्यसरी दिएको कुरालाई चाहिँ सम्मान गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपा नेताहरू चुके होइन। म यहाँनिर आउँदैछु। त्यसो भएकोले त्यो सपना साकार पारेर वाइ कमाएको हाम्रो राजनीतिक नेतृत्व तत्कालीन दुई अध्यक्ष कमरेड केपी शर्मा ओली जो सामान्य प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, कमरेड पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरूले जुन प्रकारको त्याग दिनुभयो त्यति बेला पार्टी एकताको निम्ति जे पद प्राप्त भएका थिए चाहिँ उपाध्यक्षहरू, महासचिवहरू, चाहिँ स्थायी कमिटीकाहरूले हामी पार्टी एकताको निम्ति जुनसुकै त्याग गर्न तयार छौँ, जुनसुकै बलिदान गर्न तयार छौँ भनेर चाहिँ एक प्रकारको त्यागको र चाहिँ पार्टी एकताको एउटा नयाँ श्रृङ्खला सुरुवात गरेर वाइ कमाएको राजनीतिक नेतृत्वले वास्तवमा स्थानीय तहसम्मको चाहिँ पार्टी कमिटीहरूलाई एकीकृत गर्ने एउटा चाहिँ उत्सवको रूपमा पार्टी एकतालाई सम्पन्न गर्ने कुरामा केही समय लाग्यो। यसका पछाडि केही प्रशस्त नेताहरू चाहिँ सँगसँगै लाखौँ कार्यकर्ताहरू भएको पार्टी हुनुको नाताले र उस्तै कार्यकर्ता र चाहिँ नेता भएको पार्टी हुनुको नाताले ती दुईटा पार्टीको बिचमा एकता हुँदा केही समय लाग्नु अन्यथा कुरा थिएन। तर वास्तवमा चाहिँ जुन प्रकारले ढिलाइ भयो, मैले भन्ने गरेको छु, अमेरिका पत्ता लगाउन कोलम्बसले लगाएको टाइमभन्दा बढ्ता चाहिँ नेकपाको एकीकरण स्थानीय तहसम्म पुर्याउनका लागि लगाउने कुराले यत्रो काम गरेर नेपालमा मात्र होइन संसारलाई चकित बनाउने गरी पार्टी एकताको लागि भूमिका खेलेको र वाइ कमाएको नेतृत्वले आलोचनाको शिकार सानो कुरामा बन्नुहुन्न। त्यस कारणले नेतृत्वलाई हामीले केन्द्रीय कमिटीको बैठकमा गम्भीर बनायौँ, त्यस ढङ्गले अगाडि बढ्नेका लागि अनुरोध गऱ्यौँ। जहाँसम्म तपाईँले अहिले भनेको कुरा छ, यति मात्रै भन्न चाहन्छु, कुनै पनि जीवित पार्टीमा, सजीव पार्टीमा, त्यसमाथि कम्युनिस्ट पार्टीमा बहस हुनु, नीतिगत बहस हुँदा यसो गर्दा पो राम्रो हुन्छ कि त्यसो गर्दा पो राम्रो हुन्छ कि छलफल हुनु भनेको चाहिँ फुटको कुरा सँग यसको साइनो हुँदैन। जहाँसम्म तपाईँले उठाउनु भएको कुरा छ, तर समयमा छिटो बैठक छरितो ढङ्गले र चाहिँ एउटा वैज्ञानिक चाहिँ मापदण्डमा उभिएर चाहिँ निष्कर्ष निकाल्नु र व्यावहारिक र वैज्ञानिक निष्कर्ष निकाल्दै जनताले सुम्पिएको गम्भीर अभिभावना पुरा गर्ने तर्फ समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो राष्ट्रिय दीर्घकालीन अटुट छ त्यो पुरा गर्ने तर्फमा भने पार्टीले एकदमै गम्भीरतापूर्वक ध्यान दिनुपर्दछ र बैठक लेन्दी बनाउनु हुँदैन, छिटो जानुपर्छ। नेतृत्व अहिलेसम्मका लागि अहिलेसम्मकै मात्रै समीक्षा गर्ने हो भने चाहिँ सफल हुन सकेन अथवा असफल भयो होइन। तर सँगसँगै जोडिएको कुरा चाहिँ है, नेपाल कम्युनिस्ट पार्टी नेकपाको जेठ 3 गते एकता भयो भन्दाखेरि त्यो एकता सुन्ने मात्रै पनि गाउँका कार्यकर्ताले दीपावली गरेका थिए। तर त्यही ठाउँसम्म एकता नपुग्दै नेताहरूले नै प्रधानमन्त्रीले पार्टी फुटाउन लागेको भनेर आरोप लागिरहेको छ एकातर्फबाट, अर्कातर्फ प्रधानमन्त्री भन्नुहुन्छ छिमेकी देशको आवाज चाहिँ हाम्रा आफ्ना नेताबाट सुनिन थाल्यो भनेर।
त्यो स्तरको बहसलाई त स्वस्थ बहस त भन्न सकिँदैन नि, होइन? नेकपाका नेता नै यसको चाहिँ नि काममा लागे भन्ने कुरा त मैले कहीँ सुनेको छैन। होइन, नेताहरू प्रधानमन्त्रीले सार्वजनिक रूपमा त नेताहरूले पनि यस्तो बोले भन्नुभयो, तर जब नेताहरूले राजीनामा दिनुहोस् भनिसकेपछि त तपाईँको आवाज त उतातिर पो मिल्छ भनेर त टिप्पणी गरिदिनु भयो। होइन, त्यो कुराको सन्दर्भमा त त्यो कुन परिवेशमा कुन कार्यक्रममा मान्छेहरूलाई के छ भने फेरि टप्प त्यो अगाडि र पछाडिका कुराहरू चाहिँ नराख्ने, ठ्याक्क चाहिँ जे चाहिँ अलिकति विवादित हुन्छ ती कुराहरूलाई नै चाहिँ बढ्ता नेपालमा प्रचार गर्ने कुरा पनि चलन पनि छ। म यति मात्र भन्न चाहन्छु कि अहिले देशले जे खोजेको छ, आम नेपाली जनताले जे चाहेका छ, त्यो कुरा सरकार यो कम्युनिस्ट पार्टीको पहिलोपटक कम्युनिस्ट पार्टीको नेताहरू धेरै प्रधानमन्त्री हुनुभयो होला, होइन, पार्टी सरकारमा गयो होला, तर नेपालको सन्दर्भमा पहिलोपटक कम्युनिस्ट पार्टीको बहुमत झन्डै 2/3 निकट सिट प्राप्त गरेको र त्यो समर्थन प्राप्त गरेको सरकार भनेको पहिलोपटक हो। त्यस कारणले हिजो मिलिजुली सरकारमा कहिले कङ्ग्रेससँग, कहिले राप्रपासँग, कहिले मधेसवादी शक्तिहरूसँग चाहिँ होइन अनेकन पार्टीहरूसँग चाहिँ चुनावी गठबन्धनमा सरकार गयो होला, तर कम्युनिस्ट पार्टीको नाममा बहुमत प्राप्त गरेको चाहिँ यो पहिलो सरकार हो। त्यस कारणले यो सरकारले चाहिँ गर्ने कामहरूसँग लाखौँ चाहिँ पार्टी कार्यकर्ताहरूको भावना मात्र होइन, चाहिँ 3 करोड नेपाली जनताको भावना चाहिँ प्रतिनिधित्व हुनुपर्दछ। उहाँहरूमा उत्साह र ऊर्जा सिर्जना गर्नुपर्दछ। राष्ट्रियताको सन्दर्भमा हिजो अनेकन पटक नेपाली जनताको शिर निहुरिएको छ, यसबीचमा चाहिँ नि राष्ट्रियताको सन्दर्भमा सरकारले जुन प्रकारको अडानहरू राखेको छ, अझै यसलाई दृढतापूर्वक अगाडि बढाउनु पर्दछ। भूमि फिर्ता भएको छ, होइन, फिर्ता गर्ने कुरामा चाहिँ एउटा संविधान संशोधनमा एउटा एक ढङ्गको प्रक्रिया अगाडि बढेको छ, होइन। त्यो कोणबाट हेर्दाखेरि अब केही सकारात्मक कामहरू भएका छन्। यत्रो कोभिड-19 को महामारीका बीचमा पनि नेपालले जुन प्रकारको चाहिँ कुशलतापूर्वक व्यवस्थापनका लागि प्रयास गरिरहेको छ, यता पाटो त छँदैछ, तर अझै व्यवस्थित हुनु पर्यो, सरकार अझ गतिशील हुनु पर्यो भनेर पार्टीभित्र छलफल हुनु त्यो स्वाभाविक कुरा हो। सँगसँगै पार्टीभित्रको पनि आन्तरिक व्यवस्थापनमा पनि लामो समय स्थायी कमिटीको बैठक नबसेकोले अनेकन समस्याहरू यसबीचमा राजनीतिक समस्या, पार्टीभित्रको आन्तरिक चाहिँ कतिपय समस्याहरूको बारेमा छलफल हुनु चाहिँ त्यो सकारात्मक कुरा हो। तर यसले चाहिँ पोजिटिभ भूमिका निर्वाह गर्नुपर्दछ भन्ने कुरा तपाईँको पनि आशय हो, आम जनताको आशय हो। यसप्रति नेतृत्व गम्भीर हुनुपर्दछ। आक्षेप लगाएर आरोप लगाएर एकले अर्कालाई आरोप लाउनु हुँदैन भन्ने कुरासँग म सहमत छु। स्थायी कमिटीको बैठक छ, स्थायी कमिटीको बैठकमा तमाम एजेन्डाहरू छन्, तर एजेन्डाभन्दा अगाडि मदन स्मृतिको दिन प्रधानमन्त्री बोलिदिनु, मदन जयन्तीको दिन प्रधानमन्त्री बोलिदिनु भयो, भारतले सरकार ढाल्दैछ, हाम्रा नेताहरूका पनि त्यस्तै आवाज सुनिँदैछन् भनेर। स्थायी कमिटी त बाँकी समय त त्यही भनाइमा केन्द्रित भइरहेको छ नि। प्रधानमन्त्रीसँग अर्का अध्यक्षले राजीनामा दिनुहोस् 2टै पदबाट, राजीनामा भारतले होइन मैले मागेको भनिदिनु भयो। त्यसपछि सुरु भएको ध्रुवीकरण त आजसम्म त्यो स्थायी कमिटीका 7वटा एजेन्डामा प्रवेशै गरेको छैन। त्यो 2टै पद छोड्ने कि नछोड्ने होइन। तपाईँ पनि स्थायी कमिटीको बैठकमै बसे जसरी चाहिँ राखिदिनु हो, होइन? स्थायी कमिटीबाट सार्वजनिक गर्ने तपाईँको प्रवक्तालाई त पत्याउनुहुन्छ नि। तर कतिपय कुराहरू आएका छन् स्वाभाविक रूपमा पार्टीभित्र। मैले अगाडि भने कि यहाँ त प्रधानमन्त्री चाहिँ यो देशमा चाहिँ 4 जना एउटै पार्टीको भइसकेका प्रधानमन्त्रीहरू भइसकेका नेताहरू हुनुहुन्छ। त्यो भनेको नेकपा हो। त्यसै गरी मैले भनेको चाहिँ सचिवालयमा चाहिँ त्यहाँ एकदम 9 जना नेताहरू जसको इतिहास लामो छ। स्थायी कमिटीमा पनि त्यस्तै घगडान इतिहास बोकेका नेताहरू हुनुहुन्छ। त्यसो भएकोले नेताहरूको जिम्मेवारीको सन्दर्भमा, व्यवस्थापनको सन्दर्भमा फेरि एउटा कुरा म तपाईँभन्दा अगाडि बढेर स्पष्ट पार्न चाहन्छु कि नेपालको कम्युनिस्ट आन्दोलनको एउटा विडम्बना भनेको चाहिँ नेतृत्वको व्यवस्थापनको कुरा पनि हो, होइन? विगतदेखि नै फेरि व्यक्तित्वको टकराव हुने नेताहरू, होइन, नेताहरूको व्यक्तित्वको टकराव हुने, त त्यसलाई सिद्धान्तको लेबल लाउने, विचारको घर्षणका ठाउँमा चाहिँ
त्यो पनि कुरा अनि त्यससँग विचारलाई जोडेर त्यसो भएकोले फेरि राजनीति भनेको चाहिँ नि राजनीतिक कुरा मात्रै होइन, त्यो व्यवस्थापनको कुरा पनि हो। त्यो नेतृत्वको व्यवस्थापनको मात्र होइन, लाखौँ कार्यकर्ताहरूको व्यवस्थापनको कुरा हो। त्यो चाहिँ तपाईँको यो देशमा रहेका अनेकन प्रतिभाहरूको साहित्य क्षेत्रका, विज्ञान चाहिँ र प्रविधि क्षेत्रका होइन, यता पर्यटन र अनेकन प्रबन्धनका क्षेत्रका अर्थविदहरूका तमाम मान्छेहरूको खोजी मान्छेहरूलाई खोजी उपयुक्त जिम्मेवारी दिने पनि यो राज्यको दायित्व हो। त्यसमाथि तपाईँले भने जस्तो जो रुलिङ पार्टी छ, कम्युनिस्ट पार्टी छ, यो आफ्नो भित्र मात्र होइन, अनेकन तहमा रहेका यस्ता प्रतिभाहरूको उचित जिम्मेवारीतर्फ राज्यले ध्यान दिनुपर्दछ भन्ने कोणबाट छलफल चल्नु स्वाभाविक कुरा हो। त्यसो भएकोले तर यो चाहिँ विभाजनको तहमा होइन, यो चाहिँ सुदृढ एकताको तर्फबाट नै त्यो सोचका साथ नै अगाडि बढ्दा नै उपयुक्त हुन्छ। र तपाईँलाई पहिलो प्रश्नतिर फर्काउँछु। नेताहरू यहाँ द्वन्द्व गरिरहेका छन्, द्वन्द्व अलि अस्वाभाविक रूपमा लामो भयो, केही समय भएर समाधान निस्केको भए त्यसले त्यो द्वन्द्व होइन उत्साहको परिणाम दिइसक्थ्यो। देशभरि प्लेकार्ड बोकेर प्रधानमन्त्रीलाई काम गर्न देऊ भन्नेसँग अर्को समूहले झडप गरेका पनि उदाहरणहरू बनिसके होइन। 2/3 आफ्नै मत छ। संविधान संशोधन गर्दाखेरि चाहिँ संविधान बहिष्कार गरेका समूहले पनि आएर समर्थन गरेका छन्। अर्थात् प्रधानमन्त्रीसँग अस्ति संविधान संशोधनको ठाउँबाट हेर्ने हो भनेदेखि त संसदको 100% भनेको आम नेपालीको 3 करोड नेपालीको समर्थन छ एकातिर। अर्कातिर चाहिँ 10-20 जनाको समूह निकालेर लिएर चाहिँ प्लेकार्ड लेखेर प्रधानमन्त्रीलाई काम गर्न देऊ भनिरहेको अवस्था छ। तपाईँ आफ्नो निर्वाचन क्षेत्रका नागरिकलाई चाहिँ के भनिराख्नु भएको छ? प्रधानमन्त्रीलाई काम गर्न दिएका छैनन् कि सकिराख्नु भएको छैन कि के हो समस्या? मेरो निर्वाचन क्षेत्रका कार्यकर्ता मात्र होइन, नेकपाका कार्यकर्ता मात्र होइन, पुरै जिल्लाका जिल्लावासीहरू मात्र होइन, सिङ्गो देशवासीहरू यति बेला सग्लो नेकपा खोजिरहेका छन्, एउटै आवाज खोजिरहेका छन्। र अगाडि भने सरकारको अगाडि जे चाहिँ काम कारबाहीहरू छन्, सरकार जे कार्यभारहरू छन्, ती कार्यभारहरू सम्पन्नताका लागि सरकारसँग र पार्टीसँग आग्रह गरिरहेका छन्। त्यसो भएकोले यति बेला चाहिँ वास्तवमा तपाईँले भने जस्तो अनेकन समस्याहरू हुन सक्दछ। त्यो पार्टीले नेताहरूको बिचको सहमतिले, नेताहरूको बिचको चाहिँ नि विश्लेषणका आधारमा निकालिने वैज्ञानिक र वस्तुगत निष्कर्षका आधारमा चाहिँ सही निष्कर्ष निकाल्नुहोस् भनेर नै कार्यकर्ताहरूले भनिरहेका छन्। र यस क्रममा म तपाईँलाई बताउँ, हामी केन्द्रीय कमिटीका सदस्यहरूले, सांसदहरूले समेत भनिरहेका छौँ, यो आवाजलाई नेतृत्वले पनि गम्भीरतापूर्वक सुनिरहेको छ। र यस बिचमा तपाईँले फेरि केन्द्रीय कमिटीमा विवाद भएर मात्रै बैठक लामो भयो यस्तो होइन। केही समय स्थायी कमिटीमा चाहिँ के यस बिचमा केही अब यो बिचमा झरी बादल भयो, ठुलो चाहिँ नि क्षति भयो, पहिरो गयो, बाढी गयो, यस बिचमा 1 हप्ता रोकिएको छ। त्यसो भएकोले फेरि कतिपय अगाडि भने लामो समय स्थायी कमिटीको बैठक नभएको कारणले अनेकन समस्याहरू आए। त्यस कारणले त्यसबारेमा छलफल हुनु समय लाग्नु अन्यथा कुरा होइन। स्थायी कमिटीका एजेन्डामा फलानु एजेन्डाको बहस सकियो, त्यसपछि दोस्रो एजेन्डामा प्रवेश गर्यो र तीनमा विवाद छन्, समाधान हुन सकेनन् भनेको भए सम्भवतः यो आम नागरिकका लागि पनि नेकपामा विवाद होइन बहस भइरहेछ भन्ने लाग्थ्यो। नेताहरू चाहिँ फरक फरक समूह बनाएर राष्ट्रपतिकोमा जाने, नेकपा एमाले कसले दर्ता गर्यो भनेर प्रश्न गर्ने, दर्ता प्रक्रिया किन गइरहेछ भनेर शङ्का हुने सम्मको जुन खाले स्थिति देखिँदैछ नि, यसलाई तपाईँले जति स्वाभाविक बनाउन खोजे पनि आम नागरिकले स्वाभाविक रूपमा लिन सकिरहेका छैनन्, कार्यकर्ताले पनि सकिरहेका छैनन्। अब स्वाभाविक यात्रा सुरु गर्न चाहिँ गर्ने के तपाईँ व्यक्तिबाट सुझाव खोज्दैछन्? म यति मात्र भन्न चाहन्छु कि अनेकन आशंका चाहिँ मनमा उठाएर बस्ने सम्पूर्ण कार्यकर्ता होस् वा चाहिँ कम्युनिस्ट पार्टीलाई माया गर्ने शुभेच्छुक होस् वा चाहिँ आम नागरिक हुन्, सबैलाई म के भन्न चाहन्छु भने यो पार्टी सयौँ नेताहरूको चाहिँ त्यागपूर्ण इतिहास र सृजनात्मक सोच र सँगसँगै हजारौँ शहीदहरूको रगत र लाखौँ कार्यकर्ताहरूको पसिना
र चाहिँ श्रमले बनेको पार्टी भएको नाताले यो पार्टी को अगाडि जे चाहिँ ऐतिहासिक कार्यभारहरू छन् त्यो सम्पन्न हुन्छन् र त्यो सम्पन्न गर्नका लागि कम्युनिस्ट पार्टी भित्र चल्ने बहसहरू ती स्वाभाविक हुन्, वाद विवादहरू चल्ने स्वाभाविकहरू हुन्, तर ती कुराहरू सही ढङ्गले निकास निस्कन्छ। र म भन्न चाहन्छु कि यति बेला सडकमा कार्यकर्ताहरूले चाहिँ अनेक नारा लाए आदि इत्यादि कुरा गर्नुभयो। कम्युनिस्ट पार्टीको झन्डा लिएर कोही पनि कार्यकर्ताहरू चाहिँ नि सडकमा गएको म देखेको छैन। सबै कार्यकर्ताहरूको एउटै आवाज छ, एकले अर्कालाई आलोचना, एकले अर्कालाई आरोप नलगाउने र चाहिँ त्यो लगाउनु उपयुक्त हुँदैन भन्ने कुरा चाहिँ नि आम कार्यकर्ताहरूको भावना छ र नेताहरूको पनि सोच छ भन्ने म ठान्दछु। त्यस कारणले सबैको इतिहास आफ्नो ठाउँमा चाहिँ नि एकदम चाहिँ गौरव गर्न लायकका इतिहासहरू छन्। त्यस कारणले अब यति बेला नेता को पछाडि दौडिने होइन, सग्लो नेकपा बनाउनका लागि आम कार्यकर्ताहरू राखिराख्नका लागि आम कार्यकर्ताहरू एक ठाउँमा उभिएका छन्। त्यो भूमिका कार्यकर्ताको तहबाट निर्वाह भइरहेको छ। यसमा नेताहरूका पनि समस्या समाधान हुँदै कतिपय तपाईँले भनेको एउटा कुरा चाहिँ के हो भने कतिपय कार्यकर्ताहरू पार्टीको कार्यकर्ता होइन, नेताको चाहिँ कार्यकर्ता बन्न चाहने यो कम्युनिस्ट पार्टीलाई नीति प्रधान पार्टी भन्दा नेता प्रधान बनाउन खोज्ने र त्यो एकजना नेताको पछाडि मात्र होइन। मैले भन्ने गरेको छु कि एउटा कतिपय हाम्रो कार्यकर्ताहरू चाहिँ एकदम कस्ता पनि निस्के मान्छेहरू समाजमा अनेक खालका हुन्छन् र छिटफुट रूपमा त्यो धेरै छैन, त्यो 1-2%मा होला। मैले भने कि बालुवाटार जाने एउटा कुरा गर्ने, त्यही खुमलटार जाने अर्को कुरा गर्ने, अनि कोटेश्वर आउने अर्को कुरा गर्ने, माथि चाहिँ हात्तीगौडा होस् वा चाहिँ तपाईँको यता स्वयम्भूतिर गएर अर्को कुरा गर्ने र नेताहरूलाई मिलाउन होइन, नेताहरूलाई फुटाउन लाग्ने खालको एउटा घुमन्ते खालका कार्यकर्ताहरू पनि मैले देखेको छु। त्यस्तो कार्यकर्ताहरू भनेको 1-2% हुन्छ, तर अहिले 99% कार्यकर्ता भनेको यो पार्टीलाई जोगाउनका लागि लागिरहेका छन्, त्यो भूमिका खेलिरहेका छन्। चाहे संसदभित्रका कार्यकर्ताहरू हुन्, चाहे चाहिँ अरू पार्टी कार्यकर्ता जो चाहिँ विभिन्न कमिटीमा रहेर काम गरिरहनुभएका कार्यकर्ता, कतिपय कमिटीमै बस्न पाउनु भएको छैन होइन। त्यो अगाडि अब रह्यो तपाईँसँग व्यक्तिगत पनि जोडिने कुराहरू, कोही माइती घरतिर जम्मा भए, कोही धुमराईतिर जम्मा भएर पार्टी फुट्नु हुँदैन भनेर दबाब दिइराखेका थिए। यता माइती घरतिर जम्मा हुनेले व्यक्तिलाई काम गर्न देऊ भन्नेतिर बडा प्रेसर गरिरहेका थिए। उता पार्टीका विषयमा पार्टी यो विभाजन हुनका लागि एक भएको पार्टी होइन र नागरिक चाहना कार्यकर्ताको चाहना होइन भनेर बसिरहेका थिए। तपाईँलाई कतै पनि नभए जस्तो होइन देखिरहेको थियो। अनि मैले अगाडि भने सीमित केही मान्छेहरू यता र उता चाहिँ देखिनका लागि वा देखाउनका लागि कामहरू गरे होला, त्यो फिर्त कुरा हो। तर सबैको चाहना यति बेला को कहाँ कुन भूमिकामा छ त्यो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने कुरालाई म अन्यथा म भन्न चाहन्न। तर अगाडि भने हामी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकीकृत बनाइराख्न चाहन्छौँ, सग्लो बनाइराख्न चाहन्छौँ। छिटो हाम्रो संविधानको प्रस्तावनामै उल्लेख गरेको जुन कुरा छ कि समृद्धितर्फको यात्रालाई अगाडि बढाउँदै समाजवाद अबको यात्रा हो भन्ने कुरा हामीले प्रस्तावनामा लेखेका छौँ। र यति बेला युगले, इतिहासले, समयले कम्युनिस्ट पार्टीमाथि यो गम्भीर अभिभारा सुम्पेको छ। हो, यो पुरा गर्नका लागि हाम्रो नेतृत्वलाई एक ठाउँमा ल्याउने, त्यसका लागि दबाब दिने। ठिक छ, आन्तरिक रूपमा छलफल गरेर बहस गरेर तपाईँहरू टुङ्ग्याउनुहोस्, सक्दा वरिष्ठ नेता अध्यक्षज्यूहरू बसेर टुङ्ग्याउनुहोस्, नसक्दा सचिवालय बसेर टुङ्ग्याउनुहोस्, त्यो नसक्दा स्थायी कमिटी बैठक बसेर टुङ्ग्याउनुहोस्। कतिपय राजनैतिक वैचारिक बहसहरू महाधिवेशनमा टुङ्गो लाग्ला, तर अहिले आन्तरिक व्यवस्थापनको सन्दर्भमा तपाईँहरूले निकालेको निष्कर्षमा पार्टी वस्तुगत र व्यावहारिक हिसाबले चाहिँ वैज्ञानिक निष्कर्ष निकालेर आउनुहोस्, हामी मान्न तयार छौँ भनेर कार्यकर्ताको तहबाट, केन्द्रीय कमिटीको तहबाट, सदस्यको तहबाट हामीले भनिरहेका छौँ। र यो मेरो मात्रै भनाइ होइन, यो अगाडि भने 99% कार्यकर्ताको भनाइ हो। यो भावनालाई नेतृत्वले बुझ्नुपर्दछ। यस कोणबाट हामी एकीकृत ढङ्गले यो आन्दोलनको नेतृत्व
तपाईँहरूले गर्नुहोस्। अहिलेसम्म जे योगदान गर्नुभएको छ त्यसका लागि सलाम छ। सँगसँगै अझ तपाईँहरूको चाहिँ प्रशंसा गर्न पाउने गरी अगाडि बढ्नुहोस्। हाम्रो भूमिका छ, हामी छ भने तपाईँहरूले जिम्मेवारी दिनुहोस्। हामीले यही भनिरहेका छौँ। अब जहाँसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा उसलाई समृद्धि समाजवादतर्फको यात्रा उन्मुख गर्ने मात्रै होइन कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि पुराना व्यवस्थाभन्दा के परिवर्तन भयो त भनेर आवाज गराउनु पर्ने गम्भीर गुरुतर दायित्व छ। यो दायित्वको निर्वाह गर्नुपर्नेमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार बल्ल बल्ल संसदमा पुगेर आशा जगाएको समितिबाट बल्ल बल्ल पारित भएको नागरिकता विधेयकमाथिको छलफल बाँकी नै छ। यत्रो देश नै दुई ध्रुवमा उभिएर ठिक र बेठिक भनिरहेको एमसिसीका बारेमा निर्णय गर्नु छ। त्यो निर्णय गर्ने सहितका थुप्रै महत्त्वपूर्ण जिम्मेवारी थाती राखेर संसदको अधिवेशन अन्त्य गरिदिन्छ। अब त्यस्तै भूमिकाले यो समयको दायित्व पुरा गर्न सक्ला? पहिलो कुरा त तपाईँलाई म बताउँ, यो संसद अधिवेशन हुन्छ कि हुँदैन, बर्खे अधिवेशन गर्नुहुन्छ कि हुँदैन भन्ने बहसका बिचमा यो संसद अधिवेशन आह्वान भएको तपाईँलाई थाहा छ कि कोरोना भाइरस कोभिड-19 को ठुलो महामारीको बिचमा यो संसद अधिवेशन सुरु भएको थियो। यसको पछाडिको एउटै कारण थियो कि जेठ 15 गते संसदबाट बजेट चाहिँ त्यहाँ प्रस्तुत नहुने हो भने वास्तवमा त्यो संवैधानिक एउटा समस्या निम्तिने थियो। त्यो कुरालाई संविधानमा नै त्यो उल्लेख भएको कारणले गर्दाखेरि यो खास गरी बजेट अधिवेशन आह्वान भएको परिस्थिति थियो। सबै राजनीतिक दलहरूको बिचमा अनेकन कोणबाट छलफल भइरहेको थियो। संसद कसरी चलाउने चाहिँ यो कोणबाट कुराहरू उठिरहेको बिचमा संसद चलिरहेको थियो र मूल कुरा नीति तथा कार्यक्रम र बजेट अधिवेशन चाहिँ मूल काम यो बर्खे अधिवेशनको भएकोले त्यो सकिएपछि स्वाभाविक रूपमा अब यो तपाईँले भने जस्तो ऐन निर्माण गर्ने कुरा कतिपय संसदले पारित गर्नुपर्ने अनेकन प्रस्तावहरूको सन्दर्भमा बरु छिटै हुँदै अधिवेशन आह्वान गर्न सकिन्छ। विशेष अधिवेशन मार्फत ती कामहरू हुन सक्छन्। त्यस कारणले यो मूलतः कोभिड-19 कोरोना भाइरसकै कारण चाहिँ यो अधिवेशन र बर्खा पनि र बाढी पहिरो आदि इत्यादि भएको कारणले यो बर्खे अधिवेशन अन्त्य भएको परिस्थिति छ। जहाँसम्म तपाईँले भनेको यो संसदले नगरी नहुने जुन पारित गर्नुपर्ने बनाउनुपर्ने ऐन मैले एउटा दुईटा उदाहरण छलफलहरू चलेका छन्। त्यो दायित्व निर्वाह गर्ने तपाईँले भनेको कतिपय आम नागरिकलाई आशा जगाउने भूमिकामा आउन सक्यो कि सकेन? तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले आम नागरिकलाई दिने यसबीचमा हेर्नुहोस्, विगतमा राजनीतिक अस्थिरता नै नेपाली राजनीतिको विशेषता बन्यो। त्यो राजनीतिक अस्थिरताको दुष्चक्रलाई तोड्दै आजसम्म हामी यहाँ आइपुगेका छौँ। तपाईँले भने जस्तो अब यो गणतन्त्र व्यवस्था मात्रै परिवर्तन जनताले खोजेका होइनन्, जनताको दैनन्दिन अवस्थामा पनि परिवर्तन हुनुपर्छ। पात्र मात्रै परिवर्तन होइन, प्रवृत्ति परिवर्तन हुनुपर्छ, सुधारात्मक परिवर्तन भन्ने कुरा छ। सरकार मात्र होइन, संस्कारमा परिवर्तन हुनु पर्यो भन्ने आम नागरिकको भनाइसँग म सहमत छु। तर यसबीचमा यो कोभिड-19 लगायत यत्रो चाहिँ चुनौतीपूर्ण परिस्थितिका बिचबाट जुन ढङ्गले हामी अगाडि बढ्दैछौँ कि सरकारले केही नयाँ कार्यक्रमहरूको घोषणा गरेको छ, नेकपाले केही चाहिँ घोषणापत्रमा उल्लेख गरेका कुराहरू पुरा गर्नु जरुरी छ। अब तर यसले केही असर गरेको छ, तर पनि यसबीचमा एउटा मुलुकले चाहिँ गन्तव्य तय गरेको छ, केही आधारहरू तयार भएका छन्। तर यसबीचमा कतिपय सुशासनको क्षेत्रमा होइन, भ्रष्टाचारलाई सुन्ने सहनशीलताको नीति अन्तर्गत अगाडि बढ्ने कुराको सन्दर्भमा कतिपय कमी कमजोरी भएका छन्। केही महत्त्वपूर्ण ऐनहरू आउन बाँकी छन्। त्यसो भएकोले केही चाहिँ कतै कतै चाहिँ पुरा नभएको हो कि भन्ने छ। यही कुरालाई मध्यनजर गर्दै अब एकदम चुस्त दुरुस्त ढङ्गले अगाडि बढ्नुपर्दछ। त्यसका लागि पार्टीले पनि एउटा चाहिँ सोच बनाएर अगाडि बढ्नुपर्दछ, नेतृत्वमा एकताका साथ अगाडि बढ्नुपर्दछ भन्ने आम भनाइसँग सहमत हुँदै मेरो एउटा साझा भनाइ हुन सक्छ। त्यो भनाइ के हुन सक्छ भने नेताहरू अब चाहिँ आफू पनि निर्णयको बन्धक नबन्नुहोस्, देशलाई पनि बन्धक नबनाइदिनुहोस्, अघि बढ्नुहोस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास पनि सँग यो सरकारको, यो पार्टीको, नेकपाको भूमिका जोडिएको छ। त्यसकारणले यो गम्भीर यहाँ केवल नेकपामा आएको विभाजनले मात्र होइन, नेकपाको विभाजनले केवल नेकपाकालाई मात्रै हैरानी र चाहिँ नि त्यो असन्तुष्टि बनाउने होइन, क्षति बनाउने होइन। छिटो संविधान
संविधानमाथि समस्या हुन्छ हैन, लोकतान्त्रिक गण व्यवस्थामाथि समस्या हुन्छ र सिङ्गो नेपाली जनताको आशामा तुसरापात समस्या आइसकेको छ। तुसरापात हुन्छ। योबाट अगाडि बढ्नु एकदम यो तपाईँ मेरो आम नागरिकहरूको साझा आह्वान हो। यो आह्वान नेताहरूले सुन्नु पर्दछ। यो महत्त्वपूर्ण समय र विचारका लागि नेतृत्वले सुन्छ भन्ने मेरो विश्वास हो। यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद। यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।